बिस्मिल्लाहिर्रहमानिर्रहीम अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वल आक़िबतु लिल मुत्तक़ीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन नबिय्यिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बि इहसानिन इला यौमिद्दीन अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुह। आज को यस कार्यक्रममा म तपाईँ माझ दुआ र त्यसका शिष्टाचार अर्थात् अदबहरू को विषयमा केही दुई शब्द भन्न गइरहेको छु। अल्लाहसित प्रार्थना छ कि अल्लाह हामी सबैलाई सत्य भन्ने, सत्य सुन्ने र त्यसै बमोजिम आफ्नो जीवन निर्वाह गर्ने साहस देउन्। आमीन। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, सम्मानजनक यस प्रत्यक्ष प्रसारण वा युट्युबको माध्यमले सुनिरहनुभएका वा रेकर्डेडलाई पछि सुन्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, दुआ भनेको यो अरबिक शब्द हो। जसको अर्थ हुन्छ बिन्ती गर्नु, पुकार्नु, माग्नु, प्रार्थना गर्नु। भनिन्छ कि फलानोले अल्लाहसित दुआ गर्यो भन्नाले अल्लाहसित उसले माग्यो, बिन्ती गर्यो, प्रार्थना गर्यो, अनि अल्लाहसँग जुन भलाइ छ त्यसलाई पाउने चाहिँ इच्छा उसले गर्यो र माग गर्यो अल्लाहसित। परिभाषामा दुआ भनेको चाहिँ कुनै काम हुनको लागि सानोको तर्फबाट आफूभन्दा ठुलोलाई विनम्रताको साथ अनुरोध गर्नु हो। विनम्रताको साथ अनुरोध गर्नु हो। तसर्थ व्यक्तिको अल्लाहसँग प्रार्थना गर्नु भनेको चाहिँ उहाँबाट हेरचाह गर्नु र सहयोग खोज्नु हो। अल्लाहसित दुआ गर्नु, अल्लाहसँग प्रार्थना गर्नु भनेको चाहिँ अल्लाहबाट चाहिँ हेरचाह र अल्लाहको सहयोग खोज्नु हो। त्यसैले गर्दा दुआ चाहिँ ती महत्त्वपूर्ण इबादत अर्थात् उपासनाहरूमध्ये एउटा यस्तो उपासना हो जसलाई अल्लाहले अति मन पराउनुहुन्छ। दुआ इबादतहरूमध्ये, उपासनाहरूमध्ये एउटा यस्तो उपासना हो जसलाई अल्लाहले अति मन पराउनुहुन्छ, जुन मात्र अल्लाहसित हुनुपर्छ। कुनै सृष्टि व्यक्तिसित दुआ गर्नु जायज छैन। बरु अल्लाहलाई छाडी अरू कसैलाई यस्ता कुराहरूको विषयमा दुआ गर्नु, प्रार्थना गर्नु जुन अल्लाहले मात्र दिन सक्नुहुन्छ, कुनै अरू व्यक्तिसित त्यस कुरालाई माग्नुलाई चाहिँ शिर्क भनिन्छ र यो तौहिद र इस्लामको विपरीत हो। हदीसमा आउँछ, नुअमान बिन बशीर रजियल्लाहु ताला अन्हु को वर्णन छ कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, इन्ना दुआ हुवल इबादा। दुआ नै वास्तविकमा दुआ नै इबादत हो, दुआ नै उपासना हो। यसो हेर्दाखेरि र बुझ्दाखेरि कुरो प्रष्ट हुन्छ कि वास्तविकमा जति पनि उपासनाहरू, इबादतहरू गरिन्छ, ती उपासनाहरूको मूल जुन हुन्छ त्यो अल्लाहसित माग्नु र अल्लाहसित चाहनु नै हुन्छ। त्यसले गर्दा दुआको जुन अर्थ पनि यही हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले प्रष्ट पार्दै त्यसले गर्दा भन्नुभयो, इन्ना दुआ हुवल इबादा। दुआ नै इबादत हो। सुम्मा क़रा, त्यसपछि फेरि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यो सूरा गाफिरको आयत नम्बर 60 लाई पढ्नुभयो। वक़ाल रब्बुकुम उदऊनी अस्तजिब लकुम इन्नल लज़ीना यस्तकबिरूना अन इबादती सयदखुलूना जहन्नम दाखिरीन। कि तिम्रो रब अर्थात् अल्लाह पालनकर्ताले चाहिँ को आदेश छ। के को आदेश छ? उदऊनी अस्तजिब लकुम, कि हे मेरा भक्तहरू तिमी मसित प्रार्थना गर,
मसित माग, मसित प्रार्थना गर, दुआ गर, म के गर्छु अस्तजिब लकुम, म तिम्रो प्रार्थना चाहिँ स्वीकार गर्नेछु। अल्लाहु अक्बर। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यो आयत पढ्नुभयो, त्यसपछि भन्नुभयो यसै आयतमा जुन अल्लाहले भन्नुभएको छ कि इन्नल लजीना यस्तकबिरुना अन इबादती सयदखुलून जहन्नम दाखिरिन, कि निसन्देह ती व्यक्तिहरू, ती मानिसहरू अर्थात् जुन मानिसहरू चाहिँ घमण्डले अहंकार गर्दछन्, अन इबादती मेरो उपासनाबाट घमण्ड गरी अहंकार गर्दछन्, सयदखुलून जहन्नम दाखिरिन, त उनीहरूको परिणाम के हुनेछ? शीघ्र नै तिनीहरू तिरस्कृत भई नरकमा जानेछन्। भन्नाले इबादत, उपासना दुआ हो। अर्थात् अर्को शब्दमा प्रश्न यस्तो भन्न सकिन्छ कि दुआ नै इबादत हो भन्नाले दुआ एउटा महत्त्वपूर्ण इबादत र उपासना हो जसलाई अल्लाह बाहेक अरू कसैसित गर्नु मिल्दैन। कसैसित कुनै चिज यस्तो कुरा माग्नु जुन चाहिँ अल्लाह बाहेक अरू कसैले दिन सक्दैन, त्यो कुराको चाहना, त्यो कुरा अथवा त्यो सहयोग अल्लाह बाहेक अन्यसित खोज्नु, यो चाहिँ शिर्क हो। शिर्क हो र जसले शिर्क गर्छ त त्यसै दुआबाट जसले विमुख हुन्छ, अर्थात् अल्लाहलाई छाडी अरूलाई अहंकार र घमण्डले अहंकार गरी त्यसले अरूलाई माग्न थाल्छ, अरू कहाँ गएर ढोग्न थाल्छ भने त्यसको विषयमा अल्लाहले भन्नुभयो कि त्यस्ता गर्नेहरू शिर्क गर्दछन् र शिर्क गर्नेहरू अवश्य नरकमा, शीघ्र नै नरकमा जानेछन्। किनकि शिर्कको परिणाम यदि व्यक्तिले मर्नुभन्दा अघि, मृत्युभन्दा अघि अल्लाहसित त्यसको तौबा र पश्चाताप गरेन भने शिर्क माफ हुँदै हुँदैन। यदि शिर्क गरेकै अवस्थामा व्यक्तिको मृत्यु र निधन भयो भने त्यो नरकमा जानेछ। अल्लाह हामी सबैलाई यस्ता कुराहरू र शिर्कहरूबाट चाहिँ बच्ने साहस देउन् र तौहिदमा हाम्रो मृत्यु होस्, अन्तिम सास पनि हाम्रो तौहिदमै लिने अल्लाह साहस देउन्। आदरणीय दर्शकवृन्द, यो हदिस चाहिँ सुनन अर्बआ अर्थात् इब्न माजा, अबू दाऊद, नसई र तिर्मिजी यो चारौँमा यो हदिस वर्णित छ। जस्तो कि इब्न माजाको हदिस नम्बर 3828, अबू दाऊदको हदिस नम्बर 1479 र यसै गरी तिर्मिजीमा, यसै गरी चाहिँ नसईमा पनि यो हदिस वर्णित छ। र अल्लामा अल्बानीले चारौं हदिसका किताबहरूमा यस हदिसलाई सही भन्नुभएको छ। अब आउनु दुआ भनेको के हो, दुआको महत्त्व के रहेको छ भन्ने कुरा हामीले संक्षिप्तमा बुझिहाल्यौं। अब जरुरी छ कि हामी दुआका केही शिष्टाचारहरू पनि बुझौं। दुआका केही अदबहरू छन्। दुआको विषयमा आउँछ कि कुनै पनि व्यक्तिले यदि आफ्नो निस्वार्थताको साथ, आफ्नो गहिरो मनले एक अल्लाहसित दुआ गर्यो भने अल्लाहले अवश्य त्यसको दुआ स्वीकार गर्नुहुन्छ। दुआ भनेकै चाहिँ सम्पूर्ण इबादतहरू अथवा इबादतहरू मध्ये एउटा महत्त्वपूर्ण इबादत हो, उपासना हो, जसलाई अल्लाह बाहेक अरू कसैसित गर्न, किनकि इबादत अल्लाह बाहेक अरू कसैको गर्नु शिर्क हुन्छ। दुआ पनि एउटा इबादत हो। दुआ अल्लाह बाहेक अरू कसैसँग गर्नु, कसैसित माग्नु यो शिर्क भइहाल्छ। त जरुरी छ कि हामी दुआका केही शिष्टाचार र केही अदबहरू पनि बुझौं। के गर्नाले अल्लाहले हाम्रो दुआ स्वीकार गर्नुहुन्छ, के हामीले दुआ गर्दाखेरि हामीले कुन कुन कुरालाई ध्यानमा राख्नुपर्छ, त्यसका अदबहरू, शिष्टाचारहरू के हुन् भन्ने हामीले बुझ्नु पनि जरुरी छ। जस्तै दुआ गर्दाखेरि सबभन्दा पहिलो कुरो शुद्ध मनले दुआ गर्नु। नम्बर 1 जुन शिष्टाचारहरू मध्ये, दुआका शिष्टाचारहरू मध्ये नम्बर 1 हो इखलास, अर्थात् शुद्धता, मनको शुद्धता। हृदयलाई शुद्ध पारी अल्लाहसित दुआ गर्नु, अल्लाहसित माग्नु। र इखलास अर्थात् मनको शुद्धता यस्ता महत्त्वपूर्ण कार्यहरू मध्ये एउटा यस्तो कार्य हो जुन चाहिँ सम्पूर्ण इबादतहरूमा, सम्पूर्ण उपासनाहरूमा अनिवार्य छ। बिना इखलासको कुनै पनि इबादत, कुनै पनि उपासना स्वीकार हुँदैन।
जस्तो कि अल्लाहले भन्नुभएको छ कुरानमा फदउल्लाह मुखलिसिन लहुद्दीन वलौ करिहल काफिरून, कि तिमीले अल्लाहलाई पुकार्दै गर, तिमीले अल्लाहलाई पुकार्दै गर, धर्मलाई उनको निम्ति समर्पित गरेर, अल्लाहको निम्ति धर्मलाई समर्पित गरेर आफ्नो हृदयमा जुन राखिएको कुरा, जुन तपाईको इच्छा र विचार छ त्यसलाई अल्लाह समक्ष समर्पित गरेर अल्लाहलाई पुकार्ने गर, अल्लाहसित दुआ गर्ने गर। अल्लाहले भन्नुभएको छ त्यसपछि वलौ करिहल काफिरून, यदि काफिरहरूले नराम्रो नै मान्दछन् तै पनि अल्लाहलाई पुकार्ने गर, अल्लाहलाई पुकार्दै गर। अल्लाहु अक्बर। यो हो निस्वार्थता, मनको शुद्धता। शुद्ध मन पारेर अल्लाहलाई मात्र एक ठानेर अल्लाह नै यस कुरालाई स्वीकार गर्न सक्नुहुन्छ, अल्लाह नै दिन सक्नुहुन्छ भने अल्लाहसित नै दुआ गर भनेर चाहिँ मनमा प्रष्ट रूपले यो विचार हुनुपर्छ, यो विश्वास हुनुपर्छ। दोस्रो जुन अदब हो, दोस्रो शिष्टाचार हो, त्यो हो कि दुआ कबुल हुने समयलाई ध्यानमा राख्नु। केही यस्ता समयहरू छन्, केही यस्ता दिनहरू छन् जुन समय र दिनहरूमा अल्लाहले दुआलाई विशेष गरी प्राय अल्लाहले चाहिँ अधिकांश व्यक्तिको दुआ यदि शर्तको साथ दुआ छ भने अवश्य त्यसलाई स्वीकार गर्नुहुन्छ। जस्तै अरफाको दिनको दुआ अल्लाहले स्वीकार गर्नुहुन्छ, रमजानको महिनामा व्रत बसेको अवस्थामा गरिएको दुआ, रातिमा क्याम गर्दाखेरि गरिएको दुआ, यी समयहरू, यी दिनहरू यस्ता हुन् जसमा अल्लाहले दुआहरू स्वीकार गर्नुहुन्छ। यसै गरी जुमाको दिन गरिएको दुआ स्वीकार हुन्छ र यसै गरी विशेष समयहरू मध्ये जसमा अल्लाहले दुआलाई स्वीकार गर्छन् त्यो हो फजरको समय हुनुभन्दा अघि रातिको तेस्रो पहरमा दुआ स्वीकार हुन्छ। हदिसमा जस्तो कि आउँछ कि अल्लाह त्यति बेला आफ्ना फरिस्ताहरू समेत जुन संसारबाट अर्थात् पृथ्वीबाट देखिने जुन आकाश छ त्यहाँ आकाशनिर झर्नुहुन्छ र अल्लाहले आफै भन्नुहुन्छ कि मन यदउनी अस्तजिब लकुम, अस्तजिब ला, कसले मलाई दुआ गर्छ, मबाट माग्छ अनि मैले त्यसको दुआलाई स्वीकार गर्छु भन्ने हदिस प्रष्ट छ। यसै गरी अबू हुरैरा रज़ियल्लाहु ताला अन्हुको वर्णन छ कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अक़रब मा यकुनुल अब्दु मिन रब्बिह व हुवा साजिद। अल्लाहु अक्बर। यस्तो अवस्था जसमा अल्लाहले दुआ स्वीकार गर्नुहुन्छ सजदाको अवस्था हो। अक़रब मा यकुनुल अब्दु मिन रब्बिह व हुवा साजिद, कि सजदाको अवस्थामा व्यक्ति आफ्नो रब अल्लाहसित अति नजिक हुन्छ। अनि फअक्सिरु दुआ, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो कि यस्तो अवस्था, सजदाको अवस्थामा अल्लाहसित धेरै भन्दा धेरै दुआ गर्ने गर। भन्नाले कुनै दुआ यदि यस्तो छ जुन माग्नु पर्ने छ अल्लाहसित भने दुआको यो समय र यो अवस्था सजदा गरेर अल्लाहसित दुआ गर्दा अल्लाहले स्वीकार गर्नुहुन्छ, किनकि व्यक्ति सजदा गरेको अवस्थामा अल्लाहको एकदमै नजिक हुन्छ। यो सही मुस्लिमको हदिस नम्बर 482 हो। यसै गरी अबू हुरैरा रज़ियल्लाहु ताला अन्हुको वर्णन छ, नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि इन्न फिल जुमुअति लसाअह ला युवाफिकुहा मुस्लिम यसअलुल्लाह फीहा खैरन इल्ला आताहु इय्याह। जुमाको दिनको विषयमा यो हदिस कि जुमाको दिन भन्नुभयो नबी सल्लल्लाहु अलैहि वसल्लमले कि जुमाको दिन एउटा यस्तो समय छ कि जुन समयमा यदि ठ्याक्कै व्यक्तिले, मुस्लिम व्यक्तिले, अल्लाहमाथि ईमान राख्ने मुस्लिम व्यक्तिले यदि अल्लाहसित त्यस समयमा मागे, कुनै पनि भलाइ अल्लाहसित माग गर्छ भने अल्लाहले अवश्य त्यसलाई दिइहाल्नुहुन्छ। जुमाको दिनको यस्तो समय, कुनै एक यस्तो समय छ जसमा गरिएको दुआ अल्लाहले रद्द गर्नुहुन्न, स्वीकार गरिहाल्नुहुन्छ। यो पनि सही मुस्लिमकै हदिस 1973 नम्बरको हदिस हो। यसै गरी तेस्रो अदब, शिष्टाचार दुआको उसमा के हुनुपर्छ, दुआ गर्दाखेरि कुन कुरालाई ध्यानमा राख्नुपर्छ कि मसिनो स्वरमा दुआ गर्नु। मसिनो स्वरमा चिच्याएर अरूलाई डिस्टर्ब गरेर नहोस्, मसिनो स्वरमा दुआ गर्नु
यो दुआका शिष्टाचारहरू मध्येको एउटा शिष्टाचार र अदब हो। दुआ गर्ने व्यक्तिमाथि जरुरी छ, अनिवार्य छ कि त्यसले दुआ गर्दाखेरि आफ्नो स्वरलाई धेरै ठुलो पनि नगरोस्, आफ्नो स्वरलाई मात्र मुख नहलाइकन मात्र मनमा नराखोस्, मुखले भनोस् तर स्वर पनि ठुलो नहोस्, र यसै गरी दुआ गर्दाखेरि त्यो सीमा उल्लङ्घन नगरोस्। अल्लाहले पवित्र ग्रन्थ कुरानमा भन्नुभएको छ, उदउ रब्बकुम तदर्रुअन व खुफिया इन्नहु ला युहिब्बुल मुअतदिन। सूरा आराफको आयत नम्बर 55 कि हे मानिसहरू, आफ्नो पालनकर्तासँग विनम्र बिन्ती गर्ने गर, विनम्र बिन्ती गर्ने गर, मसिनो स्वरले र एकान्तमा प्रार्थना गर, मसिनो स्वरले र एकान्तमा प्रार्थना गर। निसन्देह अल्लाहले सीमा उल्लङ्घन गर्नेहरूलाई प्रेम गर्दैनन्, सीमा उल्लङ्घन गर्नेहरूलाई अल्लाहले प्रेम गर्दैनन्। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यी दुआका शिष्टाचारहरू विशेष रूपले हामीले दुआ गर्दाखेरि ध्यानमा राख्नुपर्छ। यसै गरी एउटा महत्त्वपूर्ण कुरो, महत्त्वपूर्ण दुआका शिष्टाचारहरूमध्ये यो पनि हो कि दुआ स्वीकार हुनमा हतार नगर्नु। कतिपय हुन्छन् दुआ गरेको गरिरहेछु, गर्दैछु, नमाज पनि पढ्दैछु, दुआ पनि गर्दैछु, तर स्वीकार भए जस्तो लाग्दैन, अल्लाहले सुन्नु भएको छैन, मेरो दुआ कबुल भएको छैन भन्न थाल्छन्। यो भन्नु एकदमै दुआ गर्नुको विपरीत हो, अथवा दुआको अदब र शिष्टाचारको विपरीत हो। यस्तो कहिले पनि भन्नाले मनमा खुल्दुली भएको कुरा यसले स्पष्ट हुन्छ। त्यसले गर्दा दुआ गर्दाखेरि दुआ स्वीकार हुनमा हतार गर्नु हुँदैन, हतार गर्नु हुँदैन। किनकि व्यक्तिलाई, दुआ गर्ने व्यक्तिलाई, भक्तलाई, मानिसलाई थाहा छैन कि कुन कुरामा भलाइ छ र कुन कुरा चाहिँ राम्रो छ, कुन कुरा नराम्रो छ। मानिसलाई थाहा हुँदैन, अल्लाहलाई राम्ररी थाहा हुन्छ। अल्लाहलाई प्रष्ट थाहा हुन्छ कुन कुरा मेरो भक्तको लागि उत्तम छ, कुन कुरा चाहिँ नराम्रो छ। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि मा अलल अर्दे मुस्लिम यदउल्लाह बिदअवतिन इल्ला अताहुल्लाह इयाह औ सरफ अन्हु मिन सुइ मिस्लहा। अल्लाहु अक्बर। आदरणीय दर्शकवृन्द, ध्यान दिनुपर्ने यो हदिस जुन हामी पनि कहिले काहीँ दुआ गर्दाखेरि धेरै मानिसहरू यस्तो देखा पर्छन् कि दुआ गरेर दुआ गर्नु सल्लाहसित इन्शाअल्लाह तपाईको काम सफल हुन्छ, तपाईँ सफलता प्राप्त गर्नुहुन्छ भन्न थाल्छन्। धेरै दुआ गरेको सन्चो भएन, धेरै यो गरेको सन्चो भएन, दुआ स्वीकारै भएको छैन जस्तो लाग्छ। यो भन्नु बिल्कुल एकदमै गलत हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मा अलल अर्दि मुस्लिमिन यदउल्लाह बिदअवा इल्ला अताहुल्लाहु इयाह। कुनै मुस्लिम व्यक्तिले अल्लाहमाथि ईमान राख्ने, अल्लाहमाथि विश्वास राख्ने कुनै पनि मुस्लिम व्यक्तिले कुनै पनि प्रार्थना, कुनै पनि दुआ गर्छ भने अल्लाहले त्यसलाई वा त त्यसले माग गरेको नै दिइहाल्नुहुन्छ, वा त त्यसको दोस्रो रूप भन्नुभयो अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले औ सरफ अन्हु मिन सुइ मिस्लहा। वा त त्यही जुन उसले भक्तले माग गरिरहेको छ त्यसको लागि यदि त्यो कुरो राम्रो छ भने अल्लाहले त्यही दिइहाल्नुहुन्छ, नभए त्यो कुरो त्यसको लागि राम्रो छैन भने अल्लाहलाई राम्ररी थाहा छ, तर त्यसकोले गरेको दुआ प्रार्थना व्यर्थ जाँदैन। अल्लाहले के गर्नुहुन्छ त्यसको सट्टामा अल्लाहले त्यसभन्दा ठुलो अथवा त्यस जस्तै कुनै कष्ट त्यसमाथि आउने थियो त्यस कष्टलाई त्यसबाट हटाइदिनुहुन्छ। अल्लाहु अक्बर। वा त माग गरेको भक्तले माग गरेको नै अल्लाहले त्यही दिइहाल्नुहुन्छ, वा त यसलाई थाहा पनि हुँदैन कुनै यस्तै नराम्रो घटना घट्ने थियो, नराम्रो कुरा हुने थियो, त्यस नराम्रो घटनालाई अल्लाहले हटाइदिनुहुन्छ, मानिसलाई थाहा पनि हुँदैन। त्यसले गर्दा हतार गर्नु हुँदैन। शुद्ध मनले अल्लाहसित गरेको दुआ अवश्य अल्लाहले स्वीकार गर्नुहुन्छ, अल्लाहले अवश्य स्वीकार गर्नुहुन्छ। त्यस स्वीकारको दुई रूप छ, एउटा वा त माग गरेको झैँ दिइहाल्नुहुन्छ, वा त त्यसको लागि यदि त्यो कुरो नराम्रो छ भने अल्लाहले त्यसमाथि आउने कुनै कष्टलाई त्यस गरेको दुआको सट्टामा अल्लाहले हटाइदिनुहुन्छ।
तर शर्त हो मालम यदउ बि इस्मिन, मुस्लिम त्यो व्यक्तिले कुनै पाप गर्नुको लागि दुआ नगरोस्, पापको दुआ नगरोस् पाप गर्नको लागि। औ कतिआति रहिम, वा यसै गरी कुनै नाता काट्नको लागि, नात विच्छेद गर्नको लागि दुआ नगरोस्। यदि यी दुई कुरा बाहेक कुनै अन्य दुआ त्यसले गरेको छ भने अल्लाहले अवश्य स्वीकार गर्नुहुन्छ र स्वीकारको दुई चाहिँ रूप हुन्छ। एउटा वा त त्यसले गरेको माग गरेको दुआ झैँ अल्लाहले दिइहाल्नुहुन्छ, वा त त्यसको सट्टामा अल्लाहले त्यसमाथि आउने कुनै ठुलो वा त्यस्तै कुनै कष्ट, त्यस जस्तै कुनै अन्य कष्ट छ भने त्यसलाई अल्लाहले हटाइदिनुहुन्छ। फकाल रजुलुम मिनल कौम, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम जब यो कुरा भन्नुभयो त समुदाय मध्ये एकजना सहाबीले व्यक्तिले भन्नुभयो इजन नुक्सिर, हे अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम भन्नाले हामी धेरै भन्दा धेरै दुआ गरौँ, अल्लाहले वा त त्यही माग गरेको नै दिइहाल्नुहुन्छ, वा यदि त्यो कुरो मेरो लागि राम्रो छैन भने अल्लाहले म माथि आउने कष्टलाई हटाइदिनुहुन्छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो अल्लाहु अक्सर, अल्लाह अत्याधिक छन्, अल्लाहसँग अल्लाहको खजानामा कमी छैन, अल्लाह जति तिमीले माग्छौ त्यति अल्लाहले दिनुहुन्छ। यो सही तिर्मिजीको हदिस नम्बर 3573। अल्लामा अल्बानीले यस हदिसलाई हसन र सही भन्नुभएको छ। आदरणीय दर्शक वृन्दहरू, यी केही महत्त्वपूर्ण कुराहरू हुन्, शिष्टाचार र अदबहरू हुन् दुवाको लागि जुन हुनुपर्छ, हतार मान्नु हुँदैन। र यसबाहेक अन्य केही सामान्य रूपले शिष्टाचार र अदबहरू छन्, जस्तै दुवा गर्दाखेरि किब्लातिर मुख गर्नु, किब्लातिर मुख गरेर दुवा गर्दाखेरि गर्ने बेलामा चाहिँ हात उठाएर दुवा गर्नु, किनकि हदिसमा आउँछ कि अल्लाहले भन्नुहुन्छ, हदिस कुदसी हो कि अल्लाहले भन्नुहुन्छ कि मलाई लाज लाग्छ कि मेरो भक्तले मेरो अगाडि हात उठाएर कुनै कुरा माग्छ अनि मैले त्यसलाई शून्य दिएर म फर्काइदिउँ, भन्नाले केही नदिउँ, मलाई लाज लाग्छ भन्नाले अल्लाहले व्यक्तिले भक्तले यदि अल्लाहलाई हात उठाएर माग्न थाल्यो, माग्यो भने अल्लाहले अवश्य दिनुहुन्छ। त्यसले गर्दा किब्लातिर मुख गर्नु, यसै गरी हात उठाएर दुवा गर्नु, यसै गरी दुवा गर्दाखेरि अठोट विश्वास राख्नु कुन कुराको, अल्लाहले अवश्य स्वीकार गर्नुहुन्छ। म अल्लाहलाई माग्दैछु भने अल्लाह नै दिनेवाला हुन्, अल्लाह अवश्य मलाई दिनुहुन्छ। यो कुराको पूर्ण रूपले विश्वास र अठोट विश्वास हुनुपर्छ। यो नहोस् कि माग्दैछु खै सुन्नुहुन्छ अल्लाहले दिनुहुन्छ कि दिनुहुन्न, यस्तो भन्ने खालको चाहिँ मनमा खुल्दुली नहोस्। दुवा गर्दाखेरि पूर्ण रूपले अठोट विश्वास होस् कि अल्लाहले अवश्य दिनुहुन्छ र मेरो दुवा इन्शाअल्लाह अवश्य स्वीकार हुन्छ। यसै गरी चाहिँ दुवा गर्दाखेरि का सामान्य अदबहरू मध्ये जोड दिँदै दुवा गर्नु, भन्नाले हे अल्लाह दिनुस्, मलाई यो कुरो चाहियो भने तर जायज कुरा होस्, पापको लागि नाता काट्नको लागि नहोस्, र जुन कुराको लागि दुवा गर्दैछ व्यक्तिले त्यसलाई कम्तीमा 3 पटकसम्म दोहोर्याओस्, त्यसलाई 3 पटकसम्म दोहोर्याएर हे अल्लाह दिनुस्, हे अल्लाह मलाई यो कुरो दिनुस् भनेर माग गर्ने। यसै गरी दुवा गर्नुभन्दा पहिले तौबा गर्नु, सम्पूर्ण गरेका पापहरूबाट पश्चाताप र तौबा गर्नु, अल्लाह समक्ष तौबा गर्नु, पश्चाताप गर्नु, बल्ल दुवा स्वीकार हुन्छ। र यदि कुनै व्यक्तिको हक अधिकार छ भने त्यसको हक अधिकार खोसिएको छ भने त्यसको हक अधिकार फर्काउनु, धन सम्पत्तिको रूपमा छ भने त्यसलाई त्यसको धन सम्पत्ति फर्काइहाल्नु, कसैमाथि भनेर कुनै कुरा त्यसलाई चाहिँ चोट पुर्याएको छ भने गएर त्यसबाट माफी माग्नु, यो कुराहरू पश्चाताप गरेर अल्लाहको हक अधिकार प्रति यदि हनन भएको छ अथवा त्यसमा ढिलाइ सुस्ती गरेर अल्लाहले दिएको आदेशको पालना गरेको छैन भने अल्लाहसित वचन दिनु कि अल्लाह अबदेखि म यो कुरो छोड्दैन भने अल्लाहसित क्षमा मागेर पश्चाताप र तौबा गर्नु, यो जरुरी छ। अनि त्यसपछि एउटा स्वच्छ मन, हृदय लिएर, सफा हृदय लिएर अल्लाहको अगाडि उभिएर दुवा गर्नु, यो चाहिँ अदबहरू मध्ये हो, दुवाका अदबहरू मध्ये, अनि दुवा स्वीकार हुन्छ। दुवा माग्दाखेरि सुरुवातमा पनि अल्लाहको प्रशंसाले सुरु गर्ने र यसै गरी नबी सल्लल्लाहु अलैहि वसल्लम माथि दरुद पठाउँदै
दुआको सुरुवात गर्ने अनि त्यसैमा अन्त पनि गर्ने, अल्लाहको हम्द र प्रशंसाको साथ नबीमाथि दरुद पठाउँदै दुआको समापन पनि गर्ने। अनि यी केही यस्ता सामान्य दुआका अदब र शिष्टाचारहरू हुन् जसले गर्दा अल्लाहले दुआ स्वीकार गर्नुहुन्छ। आदरणीय दर्शकवृन्दहरू, केही यस्ता दुआमा चाहिँ केही यस्ता गल्तीहरू जसलाई व्यक्तिले दुआ गर्दाखेरि गर्छन्, ती गल्तीहरूबाट ध्यान दिएर बच्नु पर्छ। दुआ गर्दाखेरि यस्तो गल्ती नहोस्, किनकि यी गल्तीहरूले गर्दा दुआलाई स्वीकार हुनबाट यस गल्तीले रोक लगाइदिन्छ, स्वीकार हुन दिँदैन, अल्लाहले स्वीकार गर्नुहुन्न भन्नाले यस्ता गल्तीहरू मध्ये पहिलो गल्ती, यस्ता गल्तीहरूबाट बच्नु अति आवश्यक छ। जसमध्ये पहिलो गल्ती यो हो कि मृत्युको दुआ नगर्नु। आफ्नो मृत्युको दुआ, धेरै मानिसहरू संसारमा आएको समस्या त्यसले सहन गर्न सक्दैन अथवा सहन गर्न त्यसलाई गाह्रो हुन्छ भने, त्यो एकदम पीडित हुन्छ भने भनिहाल्छ, हे अल्लाह मलाई मृत्यु दिइहाल्नुहोस्, मृत्यु माग्न थाल्छ, मौत माग्न थाल्छ। यो चाहिँ गर्नु हुँदैन, मनाही छ यसको विषयमा। र मृत्युको दुआ गर्नु र यसै गरी मृत्यु अल्लाहसित माग्नु यो कदापि उचित होइन, जायज होइन, यो हराम हो। यसै गरी आफूमाथि शराब वा आफ्नो घर परिवार वा यसै गरी आफ्नो धन सम्पत्तिमा शराब नदिनु। म बर्बाद भइहालौँ, मेरो घर परिवार जसले मलाई यस्तो गर्यो त्यो बर्बाद भइहालोस्, वा मेरो धन सम्पत्ति बर्बाद भइहालोस् भन्ने, त जा, मेरो घोडा छ घोडा बर्बाद भइहालोस्, मेरो सवारी छ त्यो जाओस्, होइन, ती यस्ता दुआ कदापि गर्नु हुँदैन। यसै गरी छिट्टै सजाय होस् भनेर दुआ गर्नुबाट बच्नुपर्छ, यो पनि ठुलो गल्ती हो। मैले आज गरेको दुआ भोलि नै त्यसलाई सजाय भइहालोस् दुश्मनलाई, यस्तो गर्नु हुँदैन। यसै गरी नाता काट्नुको दुआ गर्नु हुँदैन, प्रार्थना त्यसको लागि गर्नु हुँदैन। आफ्नो दुआ गर्दाखेरि अल्लाहको दया र कृपालाई सीमित गर्नु पनि दुआमा हुँदैन। जस्तै यो भन्नु कि हे अल्लाह मात्र मलाई जीविका प्रदान गर्नुहोस्, मलाई खुसी मात्रै प्रदान गर्नुहोस्, अरूलाई नप्रदान गर्नुहोस्, हे अल्लाह मात्र मलाई निको पारिदिनुहोस्, अरूलाई त्यत्तिकै बिरामी नै छोडिदिनुहोस्, यस्तो दुआ गर्नु मनाही छ। यो गल्ती हो। यदि कसैले भन्यो कि अल्लाह मात्र मलाई दिनुहोस्, अरूलाई नदिनुहोस्, मलाई सन्चो पारिदिनुहोस्, अरूलाई नपार्नुहोस्, यो दुआको विपरीत अर्थात् एउटा पाप जस्तै हो, पाप हो यो। यसै गरी दुआ गर्दाखेरि निराश नहुनु। धेरै दुआ गरेको अहिलेसम्म भएकै छैन भनेर नभन्नु, किनकि निराशा कहिले आउँछ जब व्यक्तिलाई मनमा खुल्दुली हुन्छ, पूर्ण विश्वास हुँदैन, खै मेरो दुआ स्वीकारै भएको छैन जस्तो लाग्छ मलाई भन्न थाल्छ, अथवा यस प्रकारको भावना, यस प्रकारको धारणा त्यसको मनमा आउन थाल्छ भने यो दुआको विपरीत हो, यो गल्ती हो। यसबाट बच्नु अति आवश्यक छ। दुआ गर्दाखेरि पूर्ण विश्वास, अठोट विश्वास हुनुपर्छ, हे अल्लाह तपाईँ नै स्वीकार गर्नेवाला हो, अवश्य मेरो दुआ स्वीकार गर्नुहुन्छ, मलाई पुरा विश्वास छ भनेर मनमा धारणा लिएर अल्लाहसित दुआ गर्नुपर्छ। यसै गरी यस्तै दुआ गर्दाखेरि व्यक्तिहरू जुन गल्ती गर्छन् ती गल्तीहरूमध्ये कि अति ठुलो स्वर नगर्नु। दुआ गर्दाखेरि अति ठुलो स्वरमा दुआ गर्नु यो उचित होइन। मसिनो स्वर, यो बुझ्नुस् कि अल्लाह मेरो हरेक कुरा सुन्दछ, अल्लाहलाई सुनाउन खोजेको हो मैले, अरूलाई सुनाउन खोजेको होइन। त्यसले गर्दा ठुलो स्वरले दुआ गर्नु हुँदैन, मसिनो स्वरले दुआ गर्नु, मुखबाट निस्कोस्, हृदयबाट दुआ निस्कोस्, यो हुनुपर्छ। यसै गरी जुन गल्तीहरू मानिसहरूले गरिहाल्छन् दुआ गर्दाखेरि जसबाट बच्नु अति आवश्यक छ, ती कुराहरूमध्ये एउटा कुरा यो पनि हो कि अल्लाहका यस्ता नामहरू नामाङ्करण गरेर दुआ गर्नु जुन कुरान र हदिसमा अल्लाहको नाम आएकै छैन, त्यो नाम लिएर दुआ गर्नु जायज छैन, जायज छैन। यसै गरी दुआ गर्ने व्यक्तिको
चाहना चाहिँ उपद्रो गर्नु नहोस्। उपद्रो, यो दुआ मेरो स्वीकार भयो अथवा मलाई यो वरदान अल्लाहले प्रदान गर्नुभयो भने म सबैलाई नष्ट पार्छु, सबैलाई यो गरिदिन्छु, मेरो हातमा अल्लाहले यो कुरो दिइदिनु भयो भने मैले अरूलाई देखाउँछु भन्ने खालको भावना र धारणा नहोस्। अल्लाहसित प्रार्थना छ अल्लाह हामी सबैलाई दुआ जस्तो महत्त्वपूर्ण इबादत र उपासनालाई राम्री बुझेर अल्लाहसित नै दुआ माग्नेवालाहरू बनाइदिउन् र यसै गरी दुआ नियम अनुसार नबी सल्लल्लाहु अलैहि वसल्लमले जुन कुराहरूको निर्देशन दुआको सम्बन्धमा दिनुभएको छ ती निर्देशन अनुसार अल्लाह हामी सबैलाई अल्लाहसित दुआ गर्नेवाला बनाइदिउन्। किनकि जति दुआ गरिन्छ त्यति पाइन्छ, माग गरिन्छ भने पाइन्छ, मागिँदैन भने पाइँदैन। अल्लाहले भन्नुहुन्छ कि हे मेरा भक्तहरू मसित प्रार्थना गर, बिन्ती गर, मसित माग, म दिनेवाला हो, म अवश्य दिन्छु भने माग्ने प्रति अल्लाहले हामीलाई प्रोत्साहित पार्नु भएको छ भने हामीले दुआ गर्नुपर्छ, अल्लाहसित माग्नुपर्छ शुद्धताको साथ, मनको शुद्धिकरणको साथ र यसै गरी अल्लाह माथि पूर्ण रूपले कि अल्लाहले स्वीकार गरी मलाई अवश्य प्रदान गर्नुहुन्छ विश्वासको साथ, अठोट इरादाको साथ दुआ गर्नुपर्छ। अल्लाह हामी सबैलाई हरेक प्रकारको संसार लोक परलोक दुवै ठाउँका हरेक भलाइहरू प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह।